पापी नदी बगाउँछ तर किन बुझ्दैन मान्छे पापी नदी जानै आट्यो जानै आट्यो जिन्दगानी जानै आट्यो जानै आट्यो जानै आट्यो जिन्दगानी जानै आट्यो कहाँ जान्छ ठेगान छैन कहिले जान्छ थाहै छैन कहाँ जान्छ ठेगान छैन कहिले जान्छ थाहै छैन कहिले जान्छ थाहै छैन ओ कहिले जान्छ थाहै छैन कहिले जान्छ थाहै छैन। गोविंद भगवान की बाल मुकुंद लाल की तस्मादेकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। सुतजी सौनकादि ऋषिहरूलाई भन्नुहुन्छ त्यो हुनाले हेर्नु सौनकादि ऋषिहरू हो अपवर्गको प्राप्ति यो पाँचवटा चीजबाट जो धर्मले रक्षा गर्दछ त्यसको मूलमा हुनुहुन्छ भगवान। उहाँको श्रवण कथाको श्रवण कीर्तन र ध्यान और पूजन यो केवल भगवान नै यसका लागि योग्य हुनुहुन्छ र मनुष्यले पनि त्यही नै गर्नुपर्दछ। श्रवण भगवानको कथालाई गर्नु यसको खूब महिमा छ। किन ध्यान दिनु होला भगवानको कथा सुनेर मिल्ने उपलब्धि के हो त ध्यान दिनुस् है। शृण्वतां स्वकथां कृष्ण पुण्य श्रवण कीर्तनः हृद्यन्तस्थो य भद्राणि विधुनोति सुरीत्सताम्। पुण्य कीर्ति भगवान को कथालाई निरंतर श्रवण गरिरहँदा परमात्मा को हृदय में आविर्भाव हुन्छ। भगवान हृदय में कानकै माध्यमबाट आएर बस्नुहुन्छ। सज्जनहरू यहाँहरूलाई साँचो कुरामा भन्छु जति भगवान को दर्शन गर्दाखेरि पनि भगवान प्रति प्रेम जागृत हुँदैन जति भगवान को कथालाई सुनेर हृदयमा प्रेम जागृत हुन्छ। त्यो हुनाले यो हृदयमा भगवान कानकै माध्यमबाट बहुत आरामले प्रवेश गर्नुहुन्छ हृदयमा बस्नुहुन्छ टिरा जमाएर। अनि जब यसरी कथा सुनेर भगवान हृदयमा प्रवेश गर्नुहुन्छ त्यस पछाडि के हुन्छ शंका हुन्छ नि हामीलाई भगवान छ कि छैन भए देखिनु पर्ने कहाँ छ होला कस्तो छ होला अनि हामीले किन कथा सुन्नु पर्ने होला किन कीर्तन गाउनु पर्ने होला। कतिपय त यस्तो प्रश्न पनि अब फिल्म पनि त्यस्तै भन्छन् प्रश्न पनि भगवानलाई खुसी गराउनलाई हामी भगवानका सन्तान हामीले चाहिँ राम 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 भनेर भगवान खुसी हुनुपर्ने हाम्रो माता पिता हो भनेदेखि त उसलाई किन हाम्रो नाम आफ्नो नाम जपाउनु पर्यो त खुसी हुनु पर्यो नि आफै भनेर कहीँ प्रश्न सुनिन्छ। अरे भला मानुस् यसैको लागि त समस्या हो हामी सुन्दैनौँ केही और तर्क आफ्नो मनको बनाउँछ कारण अर्कै छ। भगवानको भजन गर्न लगाउनुको कारण अर्कै छ जप गर्न लगाउनुको कारणै अर्कै छ। भगवानलाई खुसी किन गराउनु अरे भगवान रिसाउँछ चाहिँ किन खुसी गराउनु त्यो त कहिले नै रिसाउँदैन। भगवान त अरे भगवानलाई प्रार्थना गर्दा नै पनि भनिदिन्छ प्रसन्न वदनम ध्यायेत् सर्व विघ्नोपशान्तये। भगवान त त्यस्तो प्रसन्न वदन हुनुहुन्छ अथवा त्यसरी ध्यान गर्नेवालासँग भगवान त असाध्यै प्रसन्न रहनुहुन्छ। सज्जनहरू अब यस्ता परमात्मासँग परमात्मालाई हामीसँग किन रिस उठ्छ र उसलाई हामीले खुसी गराउनु फेरि एकचोटि होइन दुईचोटि होइन जहिले मन्दिरमा गए भगवान खुसी हुनु किन खुसी हुनु त्यो रिसाउँछ चाहिँ किन कारण अर्कै हो। भगवान रिसाउनुहुन्न हामीसँग यसको बारेमा थप चर्चा अलिकति चर्चा छ यसको बारेमा हामी चर्चा गर्छौँ यसलाई अलग्गै समय दिएर। बस के हो त भन्दा एउटा फाइदा चाहिँ के छ त भन्दा विद्यते विद्यते हृदय ग्रन्थेस् छिद्यन्ते सर्व संशय। हृदयका
ग्रन्थि गाँठाहरू छन् नि, पोकोहरू, यो जति पनि शङ्का उपशङ्काका भगवान छ कि छैन, भए कहाँ छ, के गर्छ, यी ग्रन्थिहरू टुट्छन्, शङ्काहरू निवारण हुँदै जान्छन्। सुन्नु त पर्यो पहिला। अनि छियन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे, सम्पूर्ण कर्मका बन्धनहरू टुट्दै जान्छन्, परमात्माको साक्षात्कार हुन्छ हृदयमा। अरे त्यो परमात्मा जे हामी यो संसारमा गर्छौँ त्यो सबै वासुदेव परक नै रहेको छ। वासुदेव परा वेदा वासुदेव परा मखा वासुदेव परा योगा वासुदेव परा क्रिया। वेद, यज्ञ, योग, क्रिया, ज्ञान, तपस्या, धर्म, गति सबैको अन्त्य भगवान वासुदेवमा नै छ। सबै चिज भगवान वासुदेवमै निहित छ। त्यो परमात्माले जब सृष्टिको इच्छा गर्नुभयो, सृष्टि भए, कहाँ कहाँ रहनुभयो त? कण कणमा रहनुभयो भगवान। यद्यपि यो जुन संसार भगवान यहाँ सृष्टि भएको छ, यो सृष्टिलाई परिवर्तनशील सृष्टि मानिएको छ, हैन, नाशवान सृष्टि मानिएको छ। तर यो पूर्ण रूपमा नाश हुँदैन कहिले पनि, यसको बीज रूपमा यो जीवित रहन्छ जहिले पनि। त्यसैलाई कहिले भगवानले सूक्ष्म बनाउनुहुन्छ, कहिले विशद बनाउनुहुन्छ। र यसैमा जसरी माकुराले जालो लगाउँछ, कहाँबाट जालो लगाउँछ माकुराले? के सिमेन्टी ल्याउँछ, बालुवा ल्याउँछ, रड लिएर आउँछ माकुराले? त्यो त आफ्नै जिउबाट जालो निकाल्छ, त्यो बनाउँछ र त्यसैमा रमाउँछ। भगवानले पनि यो सृष्टि गराउनुहुन्छ, कण कणमा व्याप्त भएर रमाउनुहुन्छ। कहिले भक्तहरूका बीचमा नाचेर रमाउनुहुन्छ। तपाईँ हाम्रा बीचमा पनि भगवान आउनुहुन्छ, केही न केही कुरा हामीलाई आभास गराउनुहुन्छ। यत्रो अखिल कोटि ब्रह्माण्ड नायक, अनन्त कोटि ब्रह्माण्ड नायक, जसका रोमकूपहरूमा यो जस्तो रोमावलीहरू छन् नि, एउटा एउटा रौँका यो खाल्टोहरूमा असङ्ख्य ब्रह्माण्ड अटेका छन्। त्यो परमात्माले एउटा रोमभित्र रहेको एउटा ब्रह्माण्ड, त्यो ब्रह्माण्डमा एउटा पृथ्वी, त्यो पृथ्वीमा एउटा कुनै देश, त्यो देशमा पनि एउटा कुनै जिल्ला अथवा सर्लाही जिल्ला, नेपालको सर्लाही जिल्लाको अझै यो हरिवन, त्यसमा पनि बासाटोल, त्यसमा पनि एउटा सानो घर। हामी उहाँका लागि के चाहिँ महत्त्व राख्छौँ होला त? तै पनि राख्नुहुन्छ। हामीलाई भगवान महत्त्व दिनुहुन्छ, यस्तो नै कि ठुलो भएर बस्नुहुन्छ। कसैले सोधेछ के, कुनै पृथक धर्मका व्यक्तिले सोधेछन् रामजीका भक्तलाई, अरे तेरा भगवान किन यस्तो कमजोर? तेरो भगवानले त्यति बलशाली छ भने त्यो राक्षसहरूलाई मार्नलाई किन अवतार लिनु पर्यो? बलियो नै छ, इच्छा गरेरै सबै कुरा हुन्छ भने इच्छा गरेरै मार्दै भइहाल्यो नि त। नै सक्नुहुन्छ त्यसो गर्न पनि, इच्छा गरेर पनि मार्न सक्नुहुन्छ, तर किन आउनुहुन्छ? सिकाउन आउनुहुन्छ हामीलाई। हिलो सफा गर्नु छ भने गहिरो हिलोलाई सफा गर्नु पर्दा हिलोमा पस्नुपर्छ कि पर्दैन? पर्छ। त्यतिकै सफा हुँदैन। सफा गराउनलाई सबैले कर्म गर है, राम्रो कर्म गर है भनेर सिकाउन भगवान आउनुहुन्छ। भक्तहरू लीलामा रमाउन् भनेर आउनुहुन्छ भगवान। त त्यसो भए त भगवानले असङ्ख्य अवतार लिनुहुन्छ। भगवान के धेरै हुनुहुन्छ? होइन, एकै भएर पनि अनेक आभास हुनुहुन्छ। जसरी अलग अलग काष्ठमा प्रकट भएका अग्नि, अलग अलग दाउरामा प्रकट भएको अग्नि, गोलो दाउरामा कसैले आगो बाल्यो, आगो गोलो जस्तो लाग्दछ। चेप्टो दाउरामा बाल्यो, चेप्टो जस्तो लाग्छ। लाम्चो दाउरामा आगो बाल्यो, लाम्चो जस्तो आगो लाग्दछ। तर के आगो लाम्चो हुन्छ? आगो गोलो हुन्छ? आगो चेप्टो हुन्छ? होइन, आगो थेप्चो हुन्छ? हुँदैन। आगो कस्तो हुन्छ? आगो त आगो जस्तो मात्रै हुन्छ, अरू कस्तो पनि हुँदैन। परमात्मा पनि अनेक स्वरूपमा, अनेक विभूति, अनेक रूपलाई धारण गरेर भगवान आउनुहुन्छ। मान्छे भन्छन् कि भगवान त कहाँ सुलभ हुनुहुन्छ र? भगवान हामीलाई सुलभ हुनुहुन्न भन्ने भन्दछ। कलियुगमा म यहाँहरूलाई निवेदन गरौँ सज्जनहरू, भगवान सबैका लागि सुलभ हुनुहुन्छ। कसरी? हेर्नुहोस्, शास्त्रकारहरूले भगवानका
अवतारका 5 भेदहरूका चर्चा गर्नुभएको छ। अन्तर्यामी स्वरूप, त्यस्तै गरेर विभु स्वरूप, व्यूह स्वरूप, अनि त्यस्तै गरेर अर्चा स्वरूप, यी भगवानका विभिन्न अवतारहरू हुन्। अन्तर्यामी रूपले भगवान परवासुदेव स्वरूपले, अन्तर्यामी स्वरूपले भगवान सबैका हृदयमा रहनुहुन्छ। यो स्वरूप पनि उपलब्ध छैन। परस्वरूपले भगवान जगतको नियन्त्रण गर्नुहुन्छ, परवासुदेव स्वरूपमा परस्वरूप हुनुभयो। व्यूह स्वरूप रहेको छ वासुदेव, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण, चतुर्व्यूह स्वरूपमा। विभव स्वरूप मानिन्छ भगवानका विभिन्न अवतारहरू रहेका छन्। विशेष गरेर 10 अवतारका 24 अवतारका कुराहरू हुन्छन्, असङ्ख्य अवतारहरू रहेका छन्। यी अवतार यी स्वरूपहरू हामीलाई सुलभ छैनन्, तर एउटा यस्तो भगवानको अवतार छ जुन अवतार आज पनि हामीलाई एकदम सुलभ छ। त्यो अवतार हो अर्चा स्वरूप, अर्चा अवतार। अर्चा अवतार भनेको हामीले पूजा गर्ने गरेको भगवानको स्वरूप, जुन हामी गोपालजीको सेवा गर्छौँ अथवा शिवजीको सेवा गर्छौँ। घरमा कसैले कुन भगवानको विग्रह राख्नुभएको होला, त्यो मूर्ति भन्छौँ क्या हामी, मूर्ति होइन त्यो भगवानको अवतार हो। र त्यो अवतारको स्वरूपले त भगवान भक्तको अधीनमा हुनुहुन्छ। बिहान उठेर तपाईँले भगवानलाई जाडो महिनामा चिसो पानीले नुहाइदिनु भने ओहो कस्तो जाडो, मलाई अलिकति तातो पानी तताइदियो भगवानले कहिले भन्नुभयो? तपाईँले जे गर्नुभयो भगवान तपाईँको बसमा। आज चिनी चढाउनु भए पनि ठिक, आज चाहिँ अलि सेल पाकेको थियो, अलिकति सेल र मालपुवा अनि के अरे खजुरी बनाएर भोग लगाउनु भयो, त्यो पनि ठिक। आज चाहिँ फल लगाउनु भयो, त्यो पनि ठिक। आज बिर्सिनु भयो, त्यो पनि ठिक। पूजा गरे पनि ठिक, नगरे पनि ठिक। अझ प्राय हामीका एउटा परम्परा कस्तो खालको छ भने सायद यतातिर पनि त्यस्तै नै होला। वर्ष दिनको काम सकिँदै आमा बुवा जानु भएपछि वर्ष दिन नहुन्जेल भगवानलाई लगेर पोको पारेर माथिपट्टि थन्क्याइदिने चलन। यता पनि त्यस्तै थियो होला कि त्यस्तै गरे? तर त्यसो गर्नु हुँदैन खास। उल्टो यो चलन उल्टो हो के, यद्यपि अन्यथा नमान्नु होला। तर किन उल्टो हो भने अब यहाँहरूले त बहुत वर्ष दिन निष्ठापूर्वक समय कटाउनु भयो, त्यो ठिकै हो। तर भगवान जो आफ्नो घरमा हुनुहुन्छ नि, भगवानलाई कहिले पनि भोकै राख्नुहुँदैन। यदि स्पर्श गरेर सेवा गर्न हजुरहरूलाई अप्ठ्यारो लाग्छ भने वर्ष दिनको जुठो त छोरा बुहारीले बार्ने त हो, नाति नातिनाले सेवा गर्न मिल्छ। यदि गर्दैनन्, तपाईँहरूले नै गर्नुपर्ने स्थिति छ भने पनि जल राखिदिनुहोस्, केही भोग लगाइदिनुहोस्, मानसिक रूपमा सेवा गर्नुहोस्। बिल्कुल थन्क्याइदिनु त्यो हुँदैन। कतिपय त कस्तो देख्छु म भने नि अझ जुठोको प्रश्नहरू आउँछन् कि फोन गर्छन्, गुरु यस्तो यस्तो छ, के गर्ने, कति दिन जुठो लाग्छ भन्छ। ठिक छ, यति दिन लाग्छ भन्यो। अनि अब वर्ष दिनको जुठो बार्नु छ भने त्यो बाहिर गएका व्यक्तिहरूको बढी कुरा आउँछ कि जुठो पनि बारिरहनु भएको छ अरे, टिका चाहिँ कहीँ लाउनु भएको छैन, दसैँ मानेको छैन भन्नुहुन्छ। खानेकुरा चाहिँ सबै खाइरहेको छु अरे। अनि कस्तो बार्ने हो त? उल्टो भएन त? गर्नुपर्ने चाहिँ छोडेको छ, गर्नु नहुने चाहिँ गरेको छ। अनि के जवाब दिनु त? त्यही हुनाले तस्मात् सज्जनहरू भगवानका सेवा इत्यादिमा त मान्नुहोस् न, भगवानको नाम जप्नु भएन, सेवा गर्नु भएन। त्यो बेलामा चाहिँ कसैको मृत्यु भयो भने त्यसको दुर्गति हुँदैन त? दुर्गति भइहाल्छ। भगवानको नामदेखि विमुख भएपछि त झन् दुर्गति हो। त्यो हुनाले यद्यपि पूर्णतया उत्सव विधिले रमाइलो गरेर गर्ने होइन, तर भगवानलाई भोकै राख्नु हुँदैन। यदि छोरा बुहारी घरमा जो आशोच बार्दै हुनुहुन्छ उहाँहरूले नगरे तापनि अरू अधिकारी हुन्छन्, जस्तो नाति नातिनालाई वर्ष दिन बार्नु पर्दैन। अब अहिले त चलन कस्तो छ भने दाजुभाइको पनि वर्षै दिन भनेर भन्छन्, उता परबाट को आएको रे उहाँको पनि वर्षै दिन भनेर भन्छन्। नबार्नु पर्नेमा पनि बार्नुपर्ने चलन छ, फेरि बार्नुपर्ने जो हो उसले चाहिँ बार्दैन। यो उल्टा पुल्टा हुँदैछ। सदाचारको नियम शास्त्रले भने अनुसार गर्नुपर्छ। इच्छा हो, जस्तो टीका लाउँ, म दसैँको टीका लाउँछु लाउँदिनँ आफ्नो इच्छा हो। तर भगवानको पूजा गरेर 45 दिन कटेपछि यदि 45 दिनसम्म आफूले नगरे पनि अरूले घरका सानाले गरे पनि आफूले गर्नुपर्दा 45 दिन कटेपछि दसैँकै टीका लाउने नलाउने आफ्नो कुरा, तर भगवानको प्रसाद त लगाउनु।